सारा विचार र भावनाहरूको स्रोत हो यसलाई प्रयोग गर्न जाने शान्ति र आनन्द मिल्छ नजाने दुःखै दुःखले घेर्छ सम्पूर्ण दर्शक ब्रिन्ट लासो फ्याफुल्ला नमस्कार धर्म टेलिभिजनको विशेष कार्यक्रम तामाङ डाजाङ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम प्रस्तुत म जनकथिङ तामाङ यस डाजाङ कार्यक्रमले तपाईँहरू समक्ष हाम्रो गाउँ ठाउँ त्यसै गरी देश विदेश लगायत आफ्नो ठाउँ ठाउँमा आफ आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न गर्दै आउनुभएका त्यस्ता व्यक्ति व्यक्तित्व जानकार जीवहरूलाई यो कार्यक्रममा आमन्त्रण गरी उहाँहरूको आफ्नै मौलिक शब्दहरू तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा राख्ने कार्यक्रम हो यो दाजङ कार्यक्रम त्यसै कारण आजका आमन्त्रित पाहुना हुनुहुन्छ वयोवृद्ध त्यसै गरी नेपालको एउटा समाज रूपान्तरण गर्नको लागि उहाँको ठुलै भूमिका छ उहाँले विगतदेखि अहिलेसम्म आफ्नो राजनैतिक जीवनमा यहाँसम्म आउनु हुँदाखेरि उहाँले के के काम गर्नुभयो र विशेष गरी संविधान लगायत देशमा लोकतन्त्र गणतन्त्र ल्याउन ठुलो भूमिका खेल्नुभएका त्यस्ता विज्ञ राजनीतिक व्यक्तित्वलाई आज तपाईँहरू समक्ष आमन्त्रण गरेर यो दाजाङको स्टुडियोमा पाल्नुभएका आजका पाहुना जितवीर लामा तामाङ जिम्बा पूर्व सांसद हाल नेकपा एमालेका केन्द्रीय सल्लाहकार हुनुहुन्छ उहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु लासो फ्याफुल्ल नमस्कार धन्यवाद हजुर जितबिर लामा तामाङ जिम्बाज्यू हाल हजुर वयोवृद्ध हुनुहुन्छ विशेष गरी केस पनि फुङ्गै फुलिसक्यो होइन तैपनि आज राजनीतिकको उत्तरा चढावका साथ हजुरले अहिलेसम्म पनि वामपन्थी जीवनमा जीवन व्यतीत गर्दै आउनुभएको अवस्थामा हाल चाहिँ हजुरले चाहिँ यो विशेष गरी राजनीतिक क्षेत्रमा लाग्नु हुँदाखेरि अहिले चाहिँ विशेष गरी तपाईँ चाहिँ समयलाई चाहिँ समय कसरी चाहिँ अहिले परिचालन गर्दै आउनुभएको छ यो धर्म टेलिभिजन हेरिरहनु भएका देश विदेशका सम्पूर्ण दर्शक समक्ष आफ्नो भनाइ राख्नु सक्नुहुन्छ हजुरलाई पुनः मैले हार्दिक स्वागत गर्ने चाहे लासो फ्याफुला नमस्कार शुभ सर्वप्रथम त म मेरो नेकपा एमाले पार्टीको तर्फबाट यो धर्म टेलिभिजन दाजङ सपरिवारलाई शुभ मङ्गल मङ्गलमय शुभकामना टक्राउन चाहन्छु हजुर यसले जुन कार्यक्रम चलाइरहनु भएको छ जुन कार्यक्रम चलाउँदै आउनुभएको छ अब आगामी दिनहरूमा पनि जसरी यसले विकास गर्ने उद्देश्य राखेको छ अझ यसले सशक्त किसिमको स्थितिमा प्रगति गरोस् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु यो धर्म टेलिभिजनमा मैले पहिला पनि एकपटक अन्तर्वार्ता दिएको थिएँ र सिङ्गो जुन नेपाल र नेपालीको हितमा सिङ्गो नेपाली र नेपालीलाई धम्म विधिअनुसार कसरी लिएर जाने भन्ने विषयमा यो बुद्ध भगवान्सित पनि गाँसेको हुनाले नमो बुद्धाय भन्न चाहन्छु बुद्धम शरणम गछामी सङ्गम शरणम गछामी धम्मम शरणम गछामी भन्दै साङ्गेलाई क्याप्सो छे छैले क्याप्सु छे घेन्दुनलाई क्याप्सु छे जसले यो तिन तिनैवटा शरण शरण शरणगमन <coughs> लाई व्याख्या विश्लेषण गर्ने लामाहरू हुनुहुन्छ रेम्बोर्सेहरू हुनुहुन्छ उहाँहरूलाई पनि लामाले क्याप्सो छ भनेर मैले नमुन गर्न चाहन्छु है अब म मै, मैले अब भगवान् बुद्धले भने जस्तै भगवान् बुद्धको तामाङहरू प्राय छ भगवान् बुद्धको अनुसरण गरेर आएका जाति भएको कारणले पनि तामाङहरूमा बुद्ध शासन र बुद्ध संस्कार बुद्ध संस्कृति अध्यावती छ हजुर अब त्यसलाई अक्षरस अबको दिनमा पनि आगामी दिनमा पनि अगाडि जाओस् भन्ने सन्दर्भमा म नमन गर्न चाहन्छु किनभने भगवान् बुद्धले सिङ्गो नेपाल र नेपाली मात्र नभइकन विश्व मानव प्राणीलाई मानव जातिलाई नै आफू दिपो भव हजुर भनेर भन्नुभएको छ आफू दिपो भव भनेको आफ्नो जीवनको दियो आफ्नो जिन्दगीको दियो आफैले बाल हजुर अरूले बाल्दैनन् त्यसैले जब यस धरतीमा उत्रिसकेपछि आमा घरबाट यस धरतीमा उत्रिसकेपछि त्यो आफ्नो दियो आफैले बाल्नुपर्छ यदि बाल्न जानिएन त्यसमा त्यसको तौर तरिका मिलेन भने यही पछिको पनि भन्नुभएको छ आफैले गरेर हेर आफैले बालेर हेर आफैले शरणगमन गएर हेर आफैले आफूलाई जिउने तरिकाहरू सिक सिङ्गो सिङ्गो विश्वको मानव कल्याणका प्रक्रिया र प्रणाली भनेको जम्मा तिन सिद्धान्तमा हजुर तिन सिद्धान्तलाई अक्षरस पालन गर्नुपर्छ त अक्षर अक्षरस पालन गरिएन भने आफ्नो जीवन चाहिँ सार्थक त हुँदैन भनेर उहाँले त्यस बेला नै आजमा छब्बिसै वर्ष अगाडि नै अनित्य अनात्म को विषयमा जो यो संसार परिवर्तनशील छ यो संसार गतिशील छ यो हरेक कुरा परिवर्तन हुन्छ त्यसपछि अनित्य कै ठाउँमा अनात्म पनि हो जसरी आत्मा परमात्मा भनेर त्यो भ्रममा हामी फस्नु हुँदैन यो संसार फेरि मान्छे प्राणी पनि अनात्म छ त्यसपछि ईश्वर पनि छैनन् ईश्वरको अ देवी देवता अनेकको जुन क्या यहाँ उहाँ यस्तो छ भनेर भुलिरहनु पनि जरुरी छैन त्यसले गर्दा ईश्वर भने पनि जे भने पनि हामी मानव सृष्टिका अमूल्य निधि लिएर आएको जुन जीवन लिएर आएको मानव प्राणी भएको हुनाले विवेक क्षण सबै कुरा भएको हुनाले तिमी आफैले आफैलाई दियो जलाउने किसिमको स्थिति भयो भने विश्व मानव चाहिँ कल्याणकारी मार्गमा जानेछन् त्यो कल्याणले नै मानवको सबै सार्थकता सिद्ध हुन्छ त्यसले गर्दा अनित्य अनात्म अनिश्वर अनिश्वरको विषयमा चाहिँ उहाँले आजभन्दा छब्बिसै वर्ष अगाडि व्याख्या गर्नुभएको छ नित्य भनेर यो भ्रमजालमा फिजाएर जनतालाई ठग्ने मान्छेले मान्छेलाई ठग्ने प्राणीलाई हिंसा गर्ने यी आदि काम गरिनुहुन्न भन्ने कुरा त छब्बिसै वर्ष अगाडि नै भगवान् बुद्धले भन्नुभएको हुनाले मैले यो धर्म टेलिभिजन भएको हुनाले धर्म टेलिभिजनको तर्फबाट यो कुरा पनि मैले भन्न चाहन्छु हजुर महत्त्वपूर्ण भनाइ राखिदिनु भयो आजको पाहुना जितबिर लामाजीले त्यसै गरी बुद्धको वचनको साथमा तपाईँले आफ्नो भनाइहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद अब हामी कार्यक्रमलाई अलिकति निरन्तर रूपमा अगाडि बढाउँदैछौँ विशेष गरी तपाईँ राजनैतिक जीवनमा लागिरहनु हुँदाखेरि नेपालको दुई हजार बहत्तरको संविधानले बहुभाषा बहुजाति बहुधार्मिक बहु भनेर चाहिँ संविधानमा जुन किटान गरे अथवा लेखिए होइन यो अनुरूप चाहिँ के अहिले संविधानको पालना भएको छन् त जित बिर लामाज्यू हजुरलाई यो विषयमा चाहिँ म अलिकति डोर्याउन चाहन्छु पहिलो त पहिलो त मुलुकलाई नेपाल र नेपालीको हितमा यो संविधान हजुर नेपाल आफैमा बहुभाषा बहुरा बहुराष्ट्र बहुधार्मिक बहु सांस्कृतिक र बहुस संस्कार भएको अति प्राचीन सभ्यताको यो मुलुक हजुर भएको हुनाले यसले यसले जसरी भनौँ न उजागर गर्नुपर्ने कुरा हो यो बहत्तर सालको संविधानले मलाई लाग्छ सिङ्गो नेपाल र नेपालीको हितमा आजको अनुकूलमा यो संविधान अक्षरस लागू गर्ने किसिमको स्थितिमा गइयो भने मलाई लाग्छ साँच्ची नै दुई ठुला राष्ट्र अथवा चिन र भारतको बिचमा रहेर रा पनि यसले अनुपम सुन्दर हजुर नेपाल र नेपालीको प्राचीन सभ्यतादेखि लिएर अब आउँदो सभ्यतालाई पनि उजागर गर्न सक्ने किसिमको स्थिति सभ्यता बोकेको संविधानलाई के अरे सभ्यता बोकेकोलाई उजागर गर्ने किसिमको स्थितिमा संविधानको प्रस्तावनामा नै त्यो लेखिएको छ हजुर प्रस्ताव नै लेखिएको लेखिएको छ त्यसैले त्यसैले यो संविधानमा लेखिएको जुन सङ्घीयताको विषयमा तल जनताको मनोभावनालाई उजागर गर्ने किसिमको स्थितिमा अहिलेका दलहरूले तल तल साना टिम बनाएर विभिन्न विभिन्न जनजाति भाषा धर्म संस्कार संस्कृतिको अभिव्यक्त हुने किसिमको स्थितिमा त्यसलाई प्रतिबिम्ब हुने किसिमको स्थितिमा चाहिँ जाओस् भनेर यसले सङ्घीय संरचना चाहिँ बोकेको हो त्यही सङ्घीय संरचना अन्तर्गत नै अहिले कतिपय जुन के अरे पञ्चायतकालका काला कानुनहरू पञ्चायतकालका अवैध कानुनहरू ती कानुनहरूलाई अथवा ऐनहरूलाई अहिले सङ्घीय संरचना अनुकूलको ऐन बनेको छ कि छैन भन्दाखेरि कतिपय सङ्घीय संहिता ऐनहरू बनिसकेको छैन बन्न छैन अब त्यसले त्यो सङ्घीयता ऐन अनुसार नै तल सबैलाई भनौँ उजागर गर्ने किसिमको स्थितिमा सबैको सबैको जुन के अरे <coughs> विकास निर्माण भाषा धर्म संस्कार संस्कृतिलाई अभिव्यक्त हुने किसिमको स्थितिमा हार्मोनियस सोसाइटी बनाउने किसिमको स्थितिमा यो जानुपर्ने त त्यो खालको स्थिति छैन त्यसले नियमहरू किन बन्न सकिन्छ होइन त्यसै त्यसैले त्यसैले एमाले माल्यकालदेखिलाई दुई हजार अठाइस सालबाट नै जुन खालको जुन खालको सङ्गठनहरू संरचना गर्यो घेदुङको निर्माण गर्यो त्यसपछि भनौँ न थारू कल्याणकारी समिति निर्माण गर्यो सुनार सुनहार सङ्घको निर्माण गर्यो यमुसेरपो चिसोक निर्माण गर्यो त्यसपछि थारू कल्याणकारी समितिदेखि लिएर विभिन्न जातीय सङ्गठनहरू पनि निर्माण गर्दै अनि त्यसपछि त्यसलाई सबैलाई सङ्गठित गर्दै त्यसलाई अभिव्यक्त हुने किसिमको स्थितिमा निको थामी समि सेवा समिति यो सबै कुरो बनाएर तात्कालिक मालेकालमा पनि मलाई लाग्छ यो जनजाति महासङ्घ बनाइयो हजुर जनजाति महासङ्घ बनाएर यी सबै कुरा अभिव्यक्त हुने किसिमको स्थितिको उसो भाषा कला संस्कार संस्कृति सबै अभिव्यक्त हुने किसिमको स्थितिमा महाले तत्कालीन त्यस त्यसरी नेतृत्व नगरेको होइन गऱ्यो हजुर अब मलाई यहाँले तर म एउटा कुरा राख्न चाहन्छु जित बिरु लामा ज्यू होइन विशेष गरेर अब तपाईँले पनि त भनौँ न वामपति जीवनमा जीवन व्यतीत गर्दै अहिलेसम्म आउनुहुन्छ तपाईँहरूले प्रशिक्षण दिनुहुन्थ्यो आत्मनिर्णयको अधिकारहरू पाउनुपर्छ भनेर लेनको कुराहरू तपाईँले गर्नुहुन्थ्यो खोइ त यही हो त आत्मनिर्णय कुराहरू ठिकै भन्नुभयो तपाईँले अब अब जुन बेला मैले पनि भर्खरको सोह्र सत्रको उमेर सोह्र सत्र वर्षको सो उमेरदेखि नै सिङ्गो जीवन अहिले पनि म क्रियाशीलै छु राजनीति क्षेत्रमा पनि हजुर अहिले पनि मैले सिङ्गो जिन्दगी त मैले बिताएँ बिताएँ है हजुर अब त्यसले गर गर्दा केस ले, आ, केस पुलिसक्यो पुलिसक्यो अहिले पायो कि लेलिन इतिहासअनुसार इतिहास इतिहासअनुसार आत्मनिर्णयको अधिकार दिने भन्ने विषयमा त लेनीले भन्नुभएको पनि हो हजुर अहिले त किन हुन्थ्यो रुसमा समाजवाद ल्याउँदाखेरि समयवादतर्फ उनीहरू उन्मुख हुँदाखेरि आत्मनिर्णय अधिकार पनि दिएकै हो है तर त्यही अनुरूपको हामीले भनौँ न यहाँ नेपालमा जनवादी क्रान्ति पुरा भइसके कसले पुरा भइसकेपछि दिने भन्ने किसिमको स्थितिमा चाहिँ हामी दृढता पनि छौँ प्रतिबद्ध पनि थियौँ र अहिले पनि छौँ तर स्थिति के भयो भने अहिले अब उत्तरतर्फ उत्तरतर्फ एक अरब चालिस करोड जनसङ्ख्या भएको जनसङ्ख्या भएको चाइना ठुलै विशाल चा, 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 चाइनालाई अब हाम्रो भाषाबाट ग्यागर भन्छौँ के अरे ज्ञानक भन्छौँ ज्ञानकमा माओ सेतुङले नेतृत्व गर्दाखेरि माओको आमा है माओको आमा कति कट्टर बुद्धिस्ट हुनुहुन्थ्यो है हजुर कट्टर बुद्धिस्ट माओ आमा कट्टर बुद्धिस्ट त्यसपछि उहाँले जुन अध्ययन गर्दा देशको अध्ययन गर्दा देशको समस्याको अध्ययन गर्दाखेरि बुद्धिस्ट धर्मलाई पनि अनुसरण गर्दै आमाको जुन वचनलाई पनि नकाट्दै आमा आमाको वचनलाई पनि सिरोपर गर्दै अगाडि हिँडेकोले होला एक अरब चालिस करोड जनसङ्ख्यालाई मुक्ति त दियो नि त हजुर जनवादी क्रान्ति त पुरा गऱ्यो नि हजुर सांस्कृतिक क्रान्ति चलाए सांस्कृतिक क्रान्ति चलायो नजिकै हाम्रो छिमेकी देश है अब अब त्यसरी हेर्दाखेरि अहिले मैले यसो के विचार गर्छु भने त्यति बेला अलिकति हामीले जुन खालको दिमागमा आएको थियो दि दिमागमा सोचेको थियो माओले जुन बताएको तिन सिद्धान्त आठ नियम हजुर है आठ नियम मलाई लाग्छ बुद्धको बुद्धले दिएको वचनहरू अनुसार नै हजुर होइन हिंसा नगर्नु अब कसैको सियो भए पनि के अरे फिर्ता दिनु हजुर नचाहिँ अनावश्यक काम नगर्नु अर्काको बाली नाली नाश नगर्नु ना भन्ने किसिमको स्थितिमा जुन आठ नियमहरू बताइदिए त्यसमा तिन सिद्धान्तहरू लागु गरे है अब त्यसरी त्यसरी नजिकैको छिमेकी देश र यो दक्षिणतर्फ एक अरब एक तिस ती, तिस चालिस तिस चालिस करोड जनसङ्ख्या त दक्षिणतिर पनि छन् हो यस्तो खालको देशलाई देखादेखि अहिले भनौँ न माओले अथवा बुद्धले नै बताएको बुद्धकै जुन के अरे के भन्छन् अवधारणामा संस्कारमा संस्कृतिमा हुर्केको जनजीवन चाहे भनौँ न के अरे म्याक्सिम गोर्खीको आमा उपन्यास हामीले हेरौँ चाहे लुसुनको जुन के अरे साहित्यहरू पढौँ लुसुन उहाँहरू वा, प्रायःश भनौँ न बुद्ध दर्शनसित सम्बन्धित देखिन्छ है बुद्ध दर्शनबाट प्रभावित अब त्यस किसिमको स्थितिमा गएको देखिन्छ अब दक्षिणतिर हेर्ने हो भने चाणक्य है चन्द्रगुप्त चन्द्रगुप्त स्वयं भनौँ बुद्ध बुद्ध धर्मसित भनौँ न प्रभावित हुनुहुन्थ्यो चन्द्रगुप्त त्यसपछि चन्द्रगुप्तको छोरो जुन अशोक है अशो, अशोक अशोक त झन् फुरै भनौँ न के बुद्ध धर्म फैलाउनको लागि ग्रिसको युनान रोम रोमदेखि लिएर श्रीलङ्का नेपालमा पनि चा के अरे नेपालमा पनि फुलचोकदेखि लिएर विभिन्न ठाउँमा उहाँको चारवटा जुन स्तूप त अझै पनि जिउका त्यउँ छँदैछ लुम्बिनीमा भनौँ शिलालेख छँदैछ त्यसै स्तम्भ राखेँ स्तम्भ पनि छ त्यसरी भनौँ जुन खालको स्थितिमा गएको छ मलाई लाग्छ <coughs> यो जम्बुलिङ भन्नाले अहिले भारतीयहरूले पनि केही बुझेन भने भारत अखण्ड के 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 भन्ने किसिमको कुराकानी गर्छ हामी तामाङहरूले जम्बुलिङ भनेको त रुस रुसको साइबिरियादेखि लिएर यो <coughs> यो तल महाद्वीपसम्मको लागि चाहिँ हामीले जम्बुद्वीप जम्बुलिङ भन्दो रहेछौँ जम्बुलिङ भन्दो रहेछौँ अनि जम्बुलिङ पो भारतलाई ग्यागर है त्रिपेटलाई बोई रुसलाई उइरी है मङ्गोल रुसलाई उइरी चिनलाई ज्ञानक भनेर अहिले तामाङ तामाङहरू साधारण हाम्रो दिदीबहिनीहरू नपढेको दिदीबहिनीहरू सबैले पनि त्यही भन्छ नि त हजुर है त्यस किसिमको स्थितिमा मलाई लाग्छ हाम्रो तामाङ सभ्यता चाहिँ मलाई लाग्छ एक खालको स्थितिमा बुद्ध शासनअनुसार चलेको र बुद्ध धर्मअनुसार नै भनौँ अगुवाई गरेको स्थितिमा देखिँदाखेरि मलाई लाग्छ मार्क्स ले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो त्यो माक्सले प्रतिपादन गरेको सिद्धान्तलाई अक्षरस किसिमको स्थितिमा भनौँ न लेलिनले लागू गर्नुभयो हजुर त्यसले गर्दाखेरि लेलिनले पनि के केमा के प्रभावित हुनुभयो भन्दाखेरि हो जनतालाई जार शासनबाट जब हामीले भनौँ न शासन सत्ता खोसिसकेपछि जनतालाई नै आत्मनिर्णयको अधिकार चाहिँ दिनुपर्ने रहेछ चा, भन्ने किसिमको स्थितिमा लेलिनले पनि बोध गर्नुभयो हजुर है त्यही अनुसार माओवाी पनि बोध गर्नुभयो त त्यसैले बुद्ध शासन अन्तर्गतै उहाँले तिन सिद्धान्त आठ नियम लागू गर्नुभयो लुसुनले त कयौँ साहित्यहरू लेखेकै छन् गुर्कीले आमा लेखेका छन् अन्त त्यसले गर्दा हाम्रो नेपालमा चाहिँ मलाई लाग्छ चा, हामीले जे भन्यौँ त्यो कुरा किन लागू गर्न सकेनौँ भने हामीले नेपालमा जनवादी क्रान्ति नै पुरा गर्न सकेनौँ है जनवादी क्रान्तिको नाममा है जनवादी क्रान्तिको नाममा राजालाई हटायौँ अब एक खालको यो पुँजीवादी लोकतन्त्र चाहिँ ल्यायौँ है अब यो पुँजीवादी लोकतन्त्र ल्याएपछि अब हामी अहिले समाजवाद भनिरहेका छौँ है अब आत्मनिर्णय अधिकार दिने भनेको त साम्यवाद आइसकेपछि कुरा हो है अब अहिले यो समाजवाद भनेको आदि पुँजीवाद आदि भनौँ न साम्यवादको मिश्रण हो यो है यो मिश्रणलाई चाहिँ जनवादीकरण गर्दै गर्दै तर्फ जाने किसिमको स्थितिमा अहिले कम्युनिस्टहरू लागे कि लागेन त भन्दाखेरि oh. कम्युनिस्ट नेता नेतृत्वहरू ने त्यसरी लागेको देखिँदैन oh. किन देखि किन देखिँदैन भने पार्टीको साङ्गठनिक संरचनाहरू सारा कुरो जुन खा जुन, खा, जुन खालको उद्देश्यले हामीले निर्माण गऱ्यौँ त्यो उद्देश्यले निर्माण गरेको अनुकूल पनि अहिले पार्टी चाहिँ के भइदियो भने नेतामुखी भयो हजुर नीति नीतिमुखी भएन नेतामुखी भयो कार्यकर्तालाई जनतालाई भन्दाखेरि नीतिको कुराकानी गर्ने हजुर है तर नेतामुखी भयो नेतामुखी भएपछि त कलेक्टिभ अथवा सामूहिक नेतृत्व त भएन जनतालाई अधिकार दिने आत्मनिर्णयको अधिकार दिने त त्यो त्यो दिशाको संस्कार त्यो दिशाको संस्कृति हुर्काउने भनेको त सामूहिक नेतृत्व हो सामूहिक नेतृत्व सामूहिक निर्णय ने गरेर एउटाले नेतृत्व दिने हो है सामूहिक सामूहिक नेतृत्व निर्णय गर्ने किसिमको स्थितिमा त जनताको भावना बुझ्नु पऱ्यो जसरी माओले है माओले एउटा माओ जातिको माछालाई उनीहरूले भनौँ न ईश्वर मान्ने ठाउँमा लङ मार्चमा हिँड्दाखेरि आफ्नो कार्यकर्ताले माछा समातेर भनौँ न माओको छेउमा ल्याउँदाखेरि है माओ खुसी होला भन्दा तिम तिमीले ठुलो गल्ती गर्यो यो लगेर भनौँ त्यही पोखरी मालाई किन भन्दाखेरि यहाँको मान्छेले अति अल्पसङ्ख्यक छ यो माछालाई चाहिँ उनीहरू ईश्वर मान्छन् त त्यसले गर्दा हामीले खाइदियो भने हामीप्रति पुरै विकर्षण हुन्छन् भनेर त माओले त त्यसरी भन्नुहुन्थ्यो नि त त्यही त्यही माछालाई तालमा लगेर त्यो माछालाई त्यही त्यही खोलामा त्यही नदीमा हाल्न लगाएर त्यसपछि सानोभन्दा सानो छ सय छ हजार है तिन हजार पाँच हजार त्यस्ता जनसङ्ख्याको पनि भावना बुझ्न सक्ने त माओवामा क्षमता रहेछ नि त है त्यसरी नै सिङ्गो लङ मार्च पनि सफल भयो सिङ्गो चिनलाई पनि आजको युगमा झन् झन्न झन्डै पहिलो महाशक्ति हुने किसिमको स्थितिमा आइपुग्यो त्यसैले नेपाललाई पनि ने उहाँ अहिले सिजिङले वान बेल्ट वान रोडको अवधारणा दिइरहेको छ वान बेल्ट वान रोड भनेको त नेपाललाई उता उनीहरूले मिलाउनु भनेर त होइन है हजुर होइन नि त त्यो त वान बेल्ट वान रोड अनुसार चाहिँ झ मानव कल्याणको लागि है मानव समुदायको लागि मानवकै भलाइको लागि ट्रेनहरू कुदाउँ रेलहरू कुदाउँ यातायात बनाउँ त्यसपछि उत्पादन गरौँ कतिपय तपाईँहरूका भएको हामी कहाँ ल्याउँ हामी कहाँ भयो तपाईँ कहाँ जाउँ यस किसिमको स्थितिमा विश्व मानव समुदाय नै एउटा मानव मानव कल्याणकारी समाज चाहिँ निर्माण गरौँ भनेर न वान बेल्ट वान रोड अघि अवधारण ल्याएको त्यो कुरालाई अब अन् अनदेखा गर्यो अथवा बु सुझबुझ भएनन् अझै त्यसले गर्दाखेरि हामीलाई के भइदियो भने एक खालको अब के भन्छन् दक्षिणतर्फको साथीहरूले दक्षिणतर्फको छिमेकी मित्र मित्र राष्ट्रहरूले चाहिँ त्यो कुरालाई स्वीकार्य भएन स्वीकार्य भएन उहाँहरूले okay. चाहिँ के बुझ्यो चाहे हामी नेपालीहरूको लागि त चाहे उत्तरतर्फको होस् चाहे दक्षिणतर्फको होस् दुवै हाम्रो त मित्र हुन् हजुर okay. दुवै मित्र राष्ट्र हुन् है दुवै मित्र राष्ट्र हुन् अहिले अहिले हुनु उनीहरूले उनीहरूले नबुझी नजानिकन अखण्ड भारत भनेर के भन्छन् लुमिनो कपिल वस्तुको पनि देखाएको भन्ने मैले सुन्छु है त्यस्तो खालको भ्रमहरू फिजाएर भ्रमहरू फिजाएर सिङ्गो एसिया महादेश लाई uh, विश्व like, uh, कल्याणकारी uh, समाजमा नेतृत्व गर्न सक्ने किसिमको स्थितिमा त दुइटा दुईवटा छिमेकी जुन मुलुकहरू त है अझ मेलमिलाप गर्दै अझ भनौँ न विश्वलाई अगुवाई गर्ने किसिमको स्थितिमा जानुपर्ने ठाउँमा है जाउँ जानुपर्ने ठाउँमा त्यस्तो सङ्कोचन गरेर त हुन्न उसलाई लाग्दैन हजुर सानो ब्रेक ब्रेक त्यसपछि हामी कुराकानी अगाडि हजुर ब्रेकपछि आजको पाहुना जितवीर लामा तामाङज्यूलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु सोफिया फ्यापोला धन्यवाद हजुर अब पूर्व भनाइअनुसार हजुरले सङ्घीयताको कुरा पनि गर्नुभयो यो सङ्घीयता नेपालमा सङ्घीयताको कुरा गरिरहनु हुँदाखेरि विशेष गरी, गरी एकाथरीले यो सङ्घीय संगे, सङ्घीयता खारिज हुनुपर्छ भन्ने आवाज पनि आइरहेको छ अर्कोतिर यो संविधान नमान्ने खालको जुन भनौँ न दलहरू पनि समावेश भइरहेछन् यहाँको चाहिँ धारणा के हुनसक्छ जितबिर लामाज्यू होइन यो हामीले नेपाल र नेपालमा <coughs> संहिता सम्बन्धी कुराकानी गर्नु पर्दाखेरि त बुद्ध स्वयं संहिताको पक्षधर हुनुहुन्थ्यो हजुर सम्म शरण त्यसैले उहाँले त के भने धम्मम शरणम गछामी हजुर मानव कल्याणको लागि असल कार्यहरूको लागि असल जीवनको लागि है प्राणी मान्छे मात्र होइन प्राणी सबैको हितको लागि धमुम कार्यमा जाऊ हजुर कुशल कार्यमा जाऊ अकुशल कामहरू नगर हजुर कल्याण हुने कामहरू गर सबैको सद्भाव हुने कामहरू गर आफू मात्रै खाऊ मै खाऊँ मैलाउँ भन्ने किसिम स्थिति नजाऊ हजुर है अब त्यसको लागि के गर्ने त भन्दाखेरि सङ्गम शरण गर्छ हामी त्यसको लागि त्यस्ता व्यक्तिहरूको सङ्घ बनाऊ हजुर आजभन्दा पच्चिस छब्बिस सय वर्ष अगाडि उहाँले त्यो त्यस्तो तेस्ट, प्रतिपादन गर्नुभयो त्यस्तो व्यक्तिहरूको सङ्घ बनाऊ जसले आफूले आफूलाई आफू दिपो भयो आफूले आफूलाई नै चिनेको छ हजुर है सबैलाई भनौँ न दियो जलाउन सिकाउँछ सबैको जीवनलाई बताउँछ सबैको जुन के अरे मर्मलाई बुझ्छ एकले अर्काको भावनालाई बुझ्छ एकले खाएको नखाएको सबै कुरा बुझ्छ त्यस्ता महान व्यक्तिहरूको व्यक्तित्वहरूको सङ्गठन चाहिँ बनाऊ त्यस्तो सङ्घमा जाऊ असल व्यक्तित्वहरूको असल व्यक्तित्वहरू जाऊ जनता बिचमा सबै मानवहरू बिचमा यसरी जाऊ अब त्यसरी जानलाई कसरी जाने त भन्दाखेरि बुद्धम शरण गर्छ बुद्धि बुद्धिको पछाडि लाग है बुद्धिको पछाडि लाग जुन कुरो मैले मैले प्राप्त गरेँ हजुर जुन बुद्ध तत्त्व प्राप्त गरेँ है जुन बुद्ध दर्शन मैले प्राप्त गरेँ है जुन मान्छे जन्मिसकेपछि दुःखको छ दु छ दु पनि कारण छ है त्यो कारणको पनि निरोध गर्ने बाटो पनि छ है त्यो सबै कुराहरू मैले बताएँ नि त जन्म आफै दु छ हजुर जन्मिसकेपछि मर्छ भन्ने कुरा जन्मसिद्ध कुरा हो जन्मसिद्ध कुरा हो अब यो जन्मसिद्ध कुराहरू चाहिँ सारा जनतालाई बताऊ यो जन्मसिद्ध कुराहरू बताइसकेपछि त अलग्लै तिमीले सम्पत्ति सारा कुरो थुपारेर ल्याउनु पर्ने आवश्यक पनि छैन हो एकले अर्कालाई भनौँ सद्भाव चिताउने किसिमको स्थितिमा जाऊ त यी यसरी मैले जुन चार आर्य सत्य बताएँ हजुर जुन आठ मार्ग बताएँ जुन पञ्चशील जुन बताएँ है हजुर पानाति पातया भयो भएन भने शिखा पदम समाधि भनेर है जुन चोरी हिंसा लुचा फटा साह्रो कुरो नगर झाँड रक्सी नखाऊ मद्यपान नगर यहाँ उहाँ जुन किसिमले मैले भनौँ बताएँ पञ्चशीलको कुराहरू पञ्चशीलको कुराहरू कुर असल शिक्षाको कुराहरू अब जसले भनौँ न गरे ए, आ, यो जीवनमै मुक्ति प्राप्त गर्छ त्यसले एक सौ आठ सिल पनि प्राप्त गर्ने त्यो सिलहरूको पनि सबै कुरा मैले बताएँ भने त यो त है कुनै गोरुले कुनै भैँसीले है कुनै गैँडाले अप्नाउने त होइन हामी मान्छेले अपनाउने हो मान्छेले बुझ्ने हो किनभने मान्छे त विभेकी हुन्छ है त्यसैले मैले त्यतिबेर नै यो सबै कुराहरू बताइसकेको छु अन्त त्यतिबेर नै त्यो सबै कुरा बताइसकेपछि अनि अनि अहिले अहिले फेरि लडाइँ झगडा सारा कुरो गरिरहनु पर्ने स्थिति त छैन त त्यसले गर्दाखेरि यो सङ्घको विषयमा त है नेपालमा त मलाई लाग्छ प्राचीन सभ्यता नै हाम्रो सङ्घमा आधारित थियो हजुर हजुर है सङ्घमा आधारित भएको हुनाले त्यो नामाकरण गर्दाखेरि पनि है हजुर मान्यौँ न अब सङ सङ्घलाई कुन कुन सङ्घलाई मान्लिउँ न भनौँ न भैँसीहरूको सङ्गठन बनाएर मान्छेलाई काम लाग्ने त होइन है हजुर मान्छे मान्छे बसेपछि त मान्छे प्रत्येक समुदायको आआफ्नो खालको सभ्यता छ आआफ्नो खालको भाषा छ आआफ्नो खालको के अरे संस्कार छ आआफ्नो खालको संस्कृति छ त्यो सबै संस्कार संस्कृतिलाई चाहिँ यो देशको सीमाङ्कन भएको नेपालको सीमाङ्कन भएको देशभित्र कसरी त्यसलाई फुल्न दिने त हजुर गुलाबको फुल झैँ कमलको फुल झैँ कसरी फुल्न दिने त भन्ने विषयमा त मलाई लाग्छ बुद्धले त्यसबेलै भनेको हो हजुर ताकि कोलिया भनेको बुद्धको जुन मावली र है हजुर त्यसपछि साकेहरू बिचमा जहिले पनि असारमा त्यो रोहिन नदीको विषयमा चाहिँ झगडा भइ भइरहँदाखेरि पनि पटक बुद्ध मौन भएर हजुर बिचमा मा है दोहोरो झडप हुने किसिम स्थितिमा काठमार गर्न थाल्ने किसिम स्थिति भएपछि बुद्ध मौ न उभेर बसेर पनि दुवैतर्फ झगडा मिलाएका छन् हजुर अहिले हामी हामी जस्तो असर जस्तो म आफैले भन्नु भन्नुपर्दाखेरि पनि मैले के महसुस गर्छु भने त्यो सबै कुरा बुझी बुझी पनि हजुर है भनेपछि यो नेताहरूको चेष्टा खुलेन बुझी बुझी बुझ पचाएर हजुर अब नामकरणमा नै आफू राङ्से खालको है हजुर जस्तो भनौँ न सगरमाथाकै कुराकानी गरौँ सगरमाथा चाइनिजहरूले जोमुलुङ भन्छन् हजुर हामी पनि चोमुलुङै भन्छौँ हजुर राई लिम्बूले चोमुलुङै भन्छन् भुटानिजहरूले चोमुलुङै भन्छन् त्यो सिक्किमैले चोमुलुङै भन्छन् हजुर सिङ्गो सबैले चोमुलुङ भनेको त त्यो प्राचीन सभ्यता रहेछ नि हजुर हजुर चो भनेको हो चुचुरो चुचुरो भयो मु भनेको आकाश हजुर लुङ भनेको डाँडा हजुर है आकाश सुने डाँडा हजुर भनेको त त्यही बेला त्यही सभ्यताले पत्ता लगाएको रहेछ नि त हजुर त्यसलाई अब... बाबुरामले भनौँ दुई हजार सोह्र सालमा चाहिँ सगरमाथा भनेर नेपाललाई आधुनिकता बनाएर हजुर है नेपालको प्राचीन त जनिनी हो त्यस्तै संहिताको जुन संहिता अन्तर्गत भनौँ न नामाकरण गर्दाखेरि पनि किराँत प्रदेश हिन्दूहरूको महाभारत कालमा पनि एकलव्य त गएको छ हजुर हजुर होइन किराँत प्रदेशबाट अनि त्यो किराँत किराँत प्रदेश राख्दा के बित्थ्यो के हुन्थ्यो अब अब त्यस किसिमको स्थिति जाँदा हुन्थ्यो नि त त अब त्यही क्रममा भन्नु हो भने त तपाईँले अब भनौँ न अब बागमतीमा पनि जीवनी मेवा तामाङले राख्दाखेरि त प्राचीन सभ्यता त झल्किने थियो नि त हो त्यसको पूर्वमा पनि अहिले भनौँ न त्यो किराँसित आन्दोलन भइरहेछ होइन त्यसैले त प्राचीन सभ्यताले झल्काउँदाखेरि के व्यतीत हुने थिएन होला हो त्यो यहाँको कारण त्यसै त्यसैले त मलाई भनौँ न यहाँ के लाग्छ भने राज्यले कुनै पनि भाषा है राज्य चलाउने सत्ताले कुनै पनि भाषालाई चाहिँ उन्नको लागि माला उन्नको लागि कुन भाषालाई चाहिँ सरल तरिकाले है त्यो देशभित्र रहेको सीमाङ्कन देशभित्र रहेको त्यो क्षेत्रको भावना त्यो त्यहाँको जनताको भावना बुझ्नु पऱ्यो बिचमा भनौँ न बिचमा काम चलाउको लागि गरिने भाषा कुन हो त भन्दाखेरि आ, नेपाली भाषालाई नै ने पहिला हामीले गानबताम भन्थ्यौँ क्षेत्रीय भाषा भन्थ्यौँ है अब गानबताम भन्थ्यौँ भनौँ न गान बताम भन्थ्यौँ अब यो भाषालाई नेपाली भाषा बनायो ठिक छ यसले भन्नु चारैतिर समेटिरहेको छ चा, तर अब समेट्ने नाममा है समेट्ने नाममा अरूलाई दबाउने किसिमको स्थितिमा त जानु भएन नि त है यसले एउटा अँगालो मारिसकेपछि है एक अर्कामा भनौँ नामाकरणै गर्ने कुरामा पनि अहिलेको नाम गरेर जस्तो नेवा ताम्चालिङ भन्दाखेरि जति जुन आँ थे। आँ थे। ताम, ताम के अरे यहाँको सभ्यता चाहिँ उजागर भएर आउँथ्यो हजुर है आउँथ्यो बागमती भनेर त आउँदैन हजुर बागमतीमा त ताम तामाङ भाषाबाट त अर्कै नाम छ होइन अब त्यसपछि भनौँ न हामी अहिले पनि भन्छौँ के अरे के भन्छन् बनेपालाई बुधी भन्छौँ हजुर है अनि काठमाडौँलाई यम्बु भन्छौँ है अहिले पनि के अरे गाउँघरबाट खाना निभो भन्यो भने यम्बु निभो भन्छौँ कहाँ जाने भन्दाखेरि यम्बु याम्बु भनेको जाने के अरे नेपाल जाने नेपाल जाने अब उनीहरू पनि त्यही नेपाल जाने भन्छन् है हो त्यस्तो किसिमको स्थितिमा यम्बु भनेको त यम्बु राख्दाखेरि याङलापु होइन यम्बु राख्दाखेरि जसरी त्यो प्राचीन त नाम जन्मिन्छ नि प्राचीन सभ्यता पनि उजागर हुन्थ्यो उजागर हुन्छ नि बागमती भन्दा त त्यो उजागर त हुँदैन त्यसको जुन रिफ्लि अनुहार रि रिफ्लेक्ट हुँदैन नि ना। रिफ्लेक्ट हुँदैन नि त्यसको कारणले मलाई लाग्छ यो आधुनिकरण नाममा दुई हजार सोह्र सालमा चाहिँ सगरमाथा पत्ता लागेको हो र हजुर होइन बाबुरामले निर्णय गरेर सोह्र सालमा सगरमाथा बनायो त्यस्तै अहिले भनौँ एक नम्बर प्रदेशलाई चाहिँ मनाउनु गरी कोसी भन्ने अथवा के भन्ने के भन्ने भन्ने भन्न भन्ने भन्दा पनि प्राचीन नाम कहाँ कहाँबाट के के भएको छ त्यसलाई नै हामीले स्थापित गऱ्यौँ भने सिङ्गो नेपाल र नेपालीको हितमा हुन्छ हजुर महत्त्वपूर्ण बनाइराखिदिनु भयो जिद्वीर लामा तामाङजीले अब हामी छोटो ब्रेक लिन्छौँ त्यसपछि हामी फेरि कार्यक्रमलाई अगाडि बढाउँछौँ ब्रेकपछि आजको पाहुना लाम जितवीर लामाजीलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु लासो फ्याफुल्ला हजुरले सुरुकै पूर्व भनाइमा अखण्ड भारतको कुरा निकाल्नुभयो यो विषयमा अहिले तत्कालै भनौँ न हाम्रो मित्र राष्ट्र भारतले लुम्बिनी पनि उतैतिर समावेश गरे विराटनगरतिर पनि उतै समावेश गरे जुन नक्सा भनौँ न नक्सा पनि अखण्ड भारतमा समावेश गरिरहेको अवस्थामा कहिले चाहिँ भनौँ न बुद्ध जन्मेको भारत हो भन्ने कहिले के भन्ने अनि व्यवहारमा चाहिँ भन्नु चाहिँ मुखले चाहिँ मित्र राष्ट्र भन्ने नेपाललाई व्यवहारमा चाहिँ शत्रुता देखाइरहेछ चा, यहाँको छोटो धारणा के हुनसक्छ लासो फ्याक्स धन्यवाद यो विषयमा चाहिँ के हो भने भारतको सोह्रो गल्ती हो सोह्र गल्ती सोह्र किन गल्ती हो भने अखण्ड भारत भनेको भारतको अर्थ नै उनीहरूलाई थाहा भएन नेपालले अब मानचित्रबाट गाई पार्नको लागि उद्योग हामी तामाङहरूले मावार भन्छौँ है हजुर मावार मावार जम्बुलिङला मावार भनेको चाहिँ यो महाभारत फेट भनेको है अब त्यसले गर्दा अब यिनीहरूले किन सोराएन गल्ती गलत गर्यो भन्दाखेरि भारत भनेको ठुलो भारतको अर्थ ठुलो भन्न खोजेको हो हजुर खोजेर अर्काखण्ड कहिले विभाजन नहुने अर्का अर्काको देशलाई है टुक्र्याउने त्यो भनौँ ठुलो देश भएर है सङ्कोचन खालको सङ्कीर्ण खालको गरेर गरे भनौँ लुम्बिनीलाई उता जुन के अरे देखाउँदैमा विराटनगरतिर कतिपय जुन सा सिमानालाई उता देखा देखाउँदैमा अब अब कयौँ कयौँ कुरामा हामीले भनौँ न गण्डकीको जुन के अरे के हो पाण्डकी जो कालो पत्थर हजुर त्यो ढुङ्गा समेत बनाउनु रामको मूर्ति बनाउन दिँदाखेरि पनि ऊ खुसी नहुने कहिले कहिले खुसी हुने, हुने भिडम्बन यही भिडम्बन भी, यही हो अब समयको समयको चिह्न महाशक्तिमा रूपान्तरण भइसक्यो है ऊ चाहिँ अहिले पनि मागिहाने ठाउँमा नै छ युएसएले भनौँ न यस्तो पो जुन के अरे हतियार दिने भयो अब के अरे ब्रिटिसले यस्तो पो सहयोग गर्ने भयो जापानले यस्तो पो सहयोग गर्ने भयो भनेर क्वाड सङ्गठन गरेर हजुर सङ्गठन सङ्गठन जुन के अरे बनाएर अब चिनसित चाहिँ हामी अलिकता आवश्यक पऱ्यो भने हाम्रो सा सिमाना जोगाउन हुन्छ भन्ने किसिमको स्थितिमा त्यस्तो खालको दायरामा छ हजुर है त्यस्तो मनस्थिति भएको लाई अहिले हामीले साँच्चै भन्नु पर्दाखेरि नेपाल र भारत भारतबिचको जुन ब्राह्मणिजम जुन जुन छ नि हजुर ब्राह्मण भात ब्राह्मण भात है यो भनेको माई खाने यो कठमुल्ला भातकै है अनि त्यसपछि मनको स्वाद मनको घिउ लड्डु खाएको जस्तो स्थिति अब यो आजको जमानामा लड्डु आज आजको जमानामा नै यस्तो काम लाग्छ कहीँ यो त काम लाग्दैन त्यसले गर्दा यो सोह्रै आन गलत छ हजुर सोह्रै आन गलत छ कि अर्थ किमार्छ त्यो अखण्डभित्र उसले भनेको अखण्डभित्र हाम्रो नेपालको न त विराटनगर पर्यो न त के अरे के भन्छन् लुम्बिनी पर्यो है यो कुनै पनि ठाउँ पर्दैन हजुर बरु है बरु साँच्चै भन्ने हो भने हाम्रो नेपालको नामाकरण सारा कुरो हुँदाखेरि त भारतको त नाम निसाएनै छैन ऊ त दुई दुई दुईवटा सय तिन सय वर्ष त ऊ ब्रिटिसको उपनिवेश भएर बस्यो त्योभन्दा अगाडि मुगलको जुन के अरे उपनिवेश भएर बस्यो त्योभन्दा पहिला अलेक्जेन्डर महानको के अरे उपनिवेश भएर ग्रिकहरूको उपनिवेश भएर बस्यो कहिले चाहिँ ऊ स्वतन्त्र भएर बस्यो कहिले पनि स्वतन्त्र भएर त बसेन हेर्ने आगा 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 आगा। आगा। आगा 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 के सानो मुलुक राष्ट्र भने त्यसले गर्दाखेरि छिमेकी राष्ट्र भारतको जुन के अरे के सद्बुद्धि आओस् के सद्बुद्धि पलाओस् भन्दाखेरि त्यो पुरानो संस्कार संस्कृतिलाई छोडेर है आजको विश्वको मानव शान्ति कल्याणको है कल्याणकारी बाटोमा चाहिँ भगवान् बुद्धले जुन के अरे बाटो देखाएको छ त्यो भगवान् बुद्धले देखाएको बाटोमा पो उसले हिँड्नु पर्यो नि त हजुर है जस्तो जस्तो भारतको झन्डामा पनि बुद्ध बुद्धले जुन दिएको उपदेशलाई मौर्य अशोकले जुन अङ्कित गरिदिएको छ मौर्य अशोकको जुन छुद्र, छुद्र आप हुझे, आप हुझे के अरे इतिहासहरूलाई अगाडि बढाउँदा हुन्छ तथ्यतालाई अगाडि ल्याउँदा हुन्छ मौर्यलाई चाहिँ अहिले पनि उनीहरू छुद्र क्षुद्र उसमा राख्ने अनि आफू चाहिँ आफू चाहिँ उच्च जात भन्ने किसिमको स्थितिमा जाने अनि त्यस्तो खालको सङ्कीर्णताले इन्डिया कहिले पनि उभो लाग्दैन हजुर ले आफ्नै आत्मनिर्भरता हुने किसिमको स्थितिमा आफ्नै खुट्टामा उभिन सक्ने किसिमको स्थितिमा स्वावलम्ब हुने किसिमको स्थितिमा जानुपर्छ न कि हाम्रो नेपालका जुन कतिपय नेताहरूलाई पनि तल बोलाउने जी हजुर गर्न लाउने अनि त्यसपछि चाहे चुचे नाकको चुच्चे नक्साको कुरा होस् चाहे लुम्बिनीको कुरा होस् चाहे चाहे पश्चिमतिर जुन के महाकाली पारीको हाम्रो जुन के अरे पनि हाम्रो हो त्यसपछि बनाउनु सिलगढीको पारी पनि हाम्रो हो हजुर अहिले अहिले पनि दुई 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 तिनवटा वटा त मेची पारी पनि छ अहिले पनि हाम्रो के भन्छ महाकाली पारिको दादा र चुदारी हाम्रो हो कतिपय जुन के अरे इन्डियासित जोडेको कयौँ जुन के अरे महना नदीको पारिपट्टिको पचासौँ पचासौँ बिघाहरू हाम्रो छ त्यसपछि कैयौँ जुन के अरे पारिपट्टि कैयौँ बिघाहरू जमिनहरू अझै पनि उनीहरूले ओगटिरहेको छ त्यस त्यस्ता खालका सङ्कीर्ण किसिमको स्थितिले देश उम्भो लाग्दैन हजुर महत्त्वपूर्ण बनाइराख्यौँ हो त्यसले गर्दा उहाँहरूलाई सद्बुद्धि पलाओस् हजुर आजको पाहुना जित बेर जो अब हाम्रो कार्यक्रम बाट हामी निर्धारित कार्यक्रम पनि सकिँदैछ छिटपुट छ भने अलिकति केही भनेर राख्न सक्नुहुन्छ अब हामी छुट्टाइदिएछौँ अब अलिक छुट्टिँदैछौँ लासो ख्या अलिकति मेरो मेरो भनाइ मेर के भने अहिले अहिले यो जुन के अरे विधेयक नागरिकता विधेयक पनि जुन बन्यो यो नागरिकता विधेयकले पनि मुलुकलाई अधौगतितिर लैजाने मुलुकलाई भनौँ न संरक्षण गर्ने किसिमको स्थितिमा नजाने किसिमको स्थितिमा मलाई लाग्छ यो नागरिक विधेयक आयो किन पूर्व राष्ट्रपतिले त भनौँ न त्यो पारित पनि गर्नुभएको थिएन दराजमै थन्कायो अँ दराजमै थन् थन्कायो अहिले अहिले दक्षिणतिर पनि अहिले इन्डियाकै कुराकानी गर्दाखेरि पनि बाह्य मान्छेलाई स्वदेशमा हिन्दी बोल्न जाने भन्दैमा पनि उनीहरूले नागरिक दिनुपर्दा सात वर्षको प्रावधान छ उनीहरूकामा पनि हजुर है भने नेपालमा चाहिँ आउने बित्तिकै सबै नागरिकता दिने किसिम स्थितिमा हाम्रो यो नागरिकता विधेयक आउनु हुन्न थियो भन्ने मलाई लागेको हजुर है कि किनभने हामी ने नेपालीहरूको तामाङ भाषामै कुराकानी गर्ने हो भने पनि दुई हजार एघार सालतिर नै तेह्र ते लाख चान्चु त वक्ताहरू थियो हजुर थियो अहिले भनौँ नखेरि आएर चौध लाख चान्चु वक्ताहरू भएको छ है नेपाल के अरे तामाङ भाषा बोल्ने अब यस्तो किसिमको स्थितिमा मुलुकलाई कसरी अगाडि बढाउने के बढाउने भन्ने विषयमा पनि मलाई तामाङ विज्ञहरू तामाङ तामाङ रेम्बोर्छहरू तामाङ जुन के अरे भाषाविद्हरू सबैले पनि हाम्रो प्राचीन त सभ्यता के हो र त्यसपछि अब आगामी दिनमा कसरी जानुपर्छ कसरी जानु जाँदाखेरि चाहिँ सिङ्गो मुलुकलाई पनि अगुवाई गर्न सक्छ भन्ने किसिमको स्थितिमा चाहिँ तामाङ विज्ञ विद्वानहरूले पनि बुझ्नुपर्छ र नेपालको सिङ्गो नेपाल र नेपालीको नेपाल हितमा देशभक्त देशभक्त शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्ने भयो किनभने इटली इटलीको जुन के अरे एकीकरण एक एक गर्ने बेलामा पनि गेरी भल्डिगोले जुन खालको वीरता गरे त्यस त्यसपछि भनौँ न मेजिनीले जुन खालको कलम चलाए होइन त त्यही किसिमको स्थितिमा चाहिँ भनौँ न कम्बोडियाको जुन लडाइँमा लुबुमाले होइन मेगोङ नदीको विषयमा उनले जुन खालको के अरे गीतहरू गाएर भनौँ न जनतालाई क्रियाशील गरेको थियो त त्यो खालको स्थितिमा नेपाल र नेपालीको हितमा चाहिँ फेरि हामी आ, यो मेरो पार्टी यो यो मेरो जुन के अरे जाति यो मेरो यो भन्दा पनि सिङ्गो हामी नेपालको भूमिभित्रको जुन देशभक्त शक्तिहरू है देशको माटोलाई चाहिँ संरक्षण गरौँ माटोलाई जोगाउँ भन्ने किसिमको स्थितिमा चाहिँ हामी जान जरुरी देख्यौँ किन भन्दाखेरि नेता पनि मन्त्री होस् चाहे नेता होस् चाहे जोसुकै होस् सबैलाई मैले भन्दिनँ प्रायः प्रायःश भनौँ सचिवहरू पनि के रिटायर हुने बित्तिकै क्यानाडा पुग्ने रिटायर हुने अमेरिका अमेरिकातिर पुग्ने कोही कसैको दुबईतिर घर छ भन्छन् है भनेपछि त भनेपछि नेपालको नेपालमा शासन सत्ता चलाउने अनि विदेशमा जाने हो भने त देशको माया त भएनछ भएन है त्यसले गर्दा देशलाई माया गर्ने देशको माटोलाई माया गर्ने किसिमको स्थितिको हामीलाई देशभक्त शक्तिहरू चाहियो जसलाई मलाई लाग्छ कविको नाम चाहिँ बिर्सेँ तत्ती कविले पनि भनेका छन् है जसले देशको माटोलाई माया गर्दैन जो आफू हुर्केको धुलोलाई टिका लाउँदैन त्यो चाहिँ डबलिङ डाइङ हुन्छ नि हजुर दुई आज़ागा। आज़ागा। एक ताल उसै पनि मर्छ अर्को ताल त्यो जिउँदै मरेको हुन्छ नि हो यस्तो खालको स्थिति भएको हुनाले अब देशभक्त शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्ने जरुरी भयो हजुर यही यही मैले शुभकामना दिँदै मिदा आजको पाहुना जितबिर लामाज्यू जिम्बाले यो डाजाङ कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर आफ्नो महत्त्वपूर्ण बनाइ राखिदिनु भयो वृद्ध अवस्थामा टाढादेखि आउनुभएर यहाँसम्म दुःख गरेर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र लासो फ्याफुल्ल हजुरको हजुरलाई तोङ्जा तोङ्जा थुजेसे त्यसै गरी आगामी दिनमा पनि यसरी नै पुनः भेटघाट गर्दै भालकुसारी गर्नेछौँ भन्ने एउटा बाचा राख्दै आजको कार्यक्रमबाट छुट्टिन्छौँ हजुरलाई लाचो फ्याफुल्ल तोङ्जा तोङ्जा थुजेसे सम्पूर्ण दर्शक ब्रेण आजको पाहुना जित बिर लामा तामाङ जिम्बा र कार्यक्रम प्रस्तुत तपाईँको सुख दुःखको साथी म जनक थिङ तामाङ पनि ओजेलमा पढ्न चाहन्छु धर्म टेलिभिजन निरन्तर रूपमा हेर्नुहोला सम्पूर्ण रहेला सोफ्या